हिजो अस्ति एकजना ठुला कलाकारको विषयमा पनि आयो यो कुरो, बोलिदिनु भयो पछि सबैले गाली गर्ने माफ पनि माग्नुभयो, नबोलिदिए भए हुन्थ्यो नि त। देशप्रति केही मेरो चाहिँ योगदान छैन, अर्कोको होला, मेरो चाहिँ योगदान छैन, मेरो योगदान छ भने त्यो, तर सेलिब्रिटी हुँ भन्नेले म जनताको मान्छे हो, म पब्लिकको मान्छे हो, यो मारेर मैले नाग्नु हुँदैन, मारेर पालन गर्नुपर्छ भन्नेमै बस्नुपर्छ। कहिलेकाहीँ हामी एवार्डमा जान्छौँ अनि हाफ प्यान्ट लाएर जान्छौँ, हो टी सर्ट लाएर जान्छौँ, हो अनि त्यो त्यो एवार्ड पाएको त्यो मान्यता भयो जस्तो मलाई लाग्दैन। फिल्म क्षेत्र ग्लेमर हो भन्दैमा हामी बाटामा नि ग्लेमर भएर हिँड्ने त कुरा आएन नि। नेपाल विदेशी चलचित्रलाई नेपालमा प्रदर्शन गर्न न्यूनीकरण गर्नै पर्छ नेपाली चलचित्र उठान गर्नको लागि, र त्यो नेपाली चलचित्र उठान भयो भने अनि हामी पेसाकर्मी मात्र पाउँछ। नमस्कार दर्शकबिन, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार सङ्घका अध्यक्ष वरिष्ठ कलाकार मोहन निरौला सर हुनुहुन्छ, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ? एकदम ठिक छ। आज हामी यो अन्तर्क्रिया कार्यक्रममा थियौँ, यो अन्तर्क्रिया कार्यक्रमको उद्देश्य के थियो त्यसबाट हामी चाहिँ जान्न चाहन्छौँ। यो कला र कलाकार र आम संसार भन्ने विषय हो, यसको विचार गोष्ठी भन्यौँ हामीले। अब कतिपय कुराहरू हामी कलाकारहरू आचार संहितामा पनि छैनौँ, हाम्रा के दायित्व हुन्छन् त्यो पनि पालन गरेका छैनौँ, होइन, अनि त्यसपछि हाम्रा के कर्तव्य हुन्छन् त्यो पनि हामीले पालन गरेका छैनौँ। त्यस विषयमा अलिकति जानकारी दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको, र सम्भवतः यस्तो कार्यक्रम नेपालमा चाहिँ पहिलोपल्ट भएको, विदेशमा पनि यदाकदा मात्रै भएको छ, भइरहेका छैनन् यो कुरो। अनि मूल कुरो के भने, हामी हाम्रो अनुशासन, हाम्रो मर्यादा, हाम्रो रूप, हाम्रो गुणले गर्दाखेरि कलाकारहरू सेलिब्रेटी हुन्छन्, होइन, त्यो सेलिब्रेटीको पनि जीवन चाहिँ आफ्नो हुन्छ, तर त्यो सार्वजनिक जीवन हुन्छ। त्यो सार्वजनिक जीवनमा कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने, अथवा कुन कुरो मर्यादाभित्र बस्नुपर्ने भन्ने कुरो चाहिँ हामीले कहिलेकाहीँ पालन गर्न टुटेका छौँ। त्यो कुरोलाई हामीले अलिकति केही गाइडेन्स गर्नको लागि यो कार्यक्रमको आयोजना गरे हो। जस्तो हुन त अधिकांश कलाकारहरू आउनु भएको छ, जति नामत कलाकार हुन्छ उहाँहरूलाई पनि हजुरहरूले बोलाउनु भएकै होला कलाकारसँग। कलाकार सङ्घबाट सबैलाई निम्तो गएको, हाम्रो कार्य समितिले सबैलाई फोन गरेका छ, कति सुटिङमा छन्, कतिलाई फेरि यस्तो अलिकति चल्ती भएको बेलामा यस्ता कार्यक्रमहरूको महत्त्व मान्दैनन् है, अनि कतिपयको कस्तो नेचर हुन्छ भने म चल्तीमा छु, सङ्घ संस्था किन चाहियो र भन्ने पनि धारणा हुनसक्छ, तर त्यसो दृष्टिकोण, त्यो दृष्टिकोणबाट चाहिँ नलिउँ, भ्याएन भ्याउनु भएन उहाँले भन्नेतर्फ चाहिँ मैले लिएको छु। जति आउनुभयो सहभागिताको लागि म जम्मैलाई धन्यवाद दिन चाहन्छु, र हामीले तिनवटा वक्ता तयार गर्दाखेरि हामीले दुई तिन चरणमा प्रेजेन्टेसन प्री मिटिङहरू गरेका थियौँ, त्यो तयार गरेर उहाँहरूले वक्ताहरूले रायन सलभ, कृष्ण भट्टराई र दिनेश ढिसीले बोल्नु भएको। लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा भएका विसङ्गतिहरूप्रति पनि कुराकानी गर्दै आउनुभएको छ, र यो जुन आजको यो अन्तर्क्रियाले एउटा चाहिँ राम्रो परिवर्तन पनि पस्किन्छ जस्तो लागेको छ, कलाकारहरूमा के कस्तो गर्नुपर्छ या सञ्चार माध्यम र कलाकार बिचको सम्बन्ध पनि आइरहेको छ, कलाकार र सञ्चार माध्यमको चाहिँ सम्बन्ध कस्तो हुनुपर्दो रहेछ? नै यस्तो हो, यो हामी चाहिँ कहिलेकाहीँ के भन्छौँ भने, जस्तो तपाईँसँग म अथवा अर्को कुनै नजिक भयौँ भने उसले मैले भनेको जे पनि छाप्छ नि, जे पनि लेखिदिन्छ नि भन्ने धारणा बन्छ क्या, अनि कहिलेकाहीँ त्यो निकटताको कारणले लेखिदिन्छन् पनि, त्यसले गर्दाखेरि पत्रकारिताको धर्म पनि हामीले बिर्स्यौँ, कलाकारको धर्म पनि बिर्स्यौँ क्या, त्यो धर्मबाट चाहिँ हामी टुट्नु हुँदैन। अनि हामीमा अर्को कुरो के अज्ञानता छ भने, मैले जे पनि गर्दा हुन्छ भन्ने खालको अज्ञानता छ हामीसँग। अब ज्ञान चिज उयो अघि दिने डिसीले भन्नु भने, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने थाहा छ, तर हामी सडकबाटै बाटो काट्छौँ क्या, जेब्रा क्रसिङबाट बाटो काट्दैनौँ। हामीलाई पुनर्ताजगी गर्नु हुनुपर्छ हामीमा भन्ने कुरो उहाँले गर्नुभएको थियो, सेम त्यही हो। हामीलाई जम्मै कुरो थाहा छ, तर हामी हेलचेक नै गर्छौँ। फेरि हामीसँग एउटा अभिमान के छ भने, म यो क्षेत्रमा लागेको 35 सालदेखि, नाट्य क्षेत्रमा 40 सालदेखि फिल्ममा लागेको, अनि मैले सुरुमा एउटा रहरमा काम सुरु गरेँ, त्यसपछि रहरले अब अरू पेसा गरिएन, बाध्यता बनो, त्यसपछि नियमितता हुनलाई फेरि गर्नुपर्ने भयो भने, हामी यसलाई यो हाम्रो स्ट्रगललाई हामी के ठान्छौँ भने, हामी कन्ट्रिब्युसन भन्टाइरहेको छौँ, योगदान भन्टाइरहेको छौँ, यो हाम्रो होइन, हाम्रो यो पेसा हो, यो पेसामा हामी काम गरिरहेका हौँ,
देशप्रति केही मेरो चाहिँ योगदान छैन, अर्कोको होला, मेरो चाहिँ योगदान छैन, मेरो योगदान छ भने त्यो तपाईँले भन्नु पऱ्यो, राष्ट्रले भन्नु पऱ्यो नि योगदान हुन्छ. हामी के भन्छौँ भने 10-15 वर्ष काम गरिसकेछौँ, ओहो मेरो योगदानको कदर भएन भन्ने खालका कुरा गरिरहेछौँ. वास्तवमा त्यो राष्ट्रले यदि हामीले योगदान गर्छ भने राज्यले आफै योगदान उ गर्छ नि, होइन? मिडियाकर्मीले आफै नि लेख्छन् नि, सञ्चारकर्मीहरूले आफै नि यो मान्छेको यस्तो योगदान छ, सरकारले यहाँ भुलेको छ भनेर लेख्छन् नि, त्यो हामी छैन. अनि हामी कहिलेकाहीँ हाम्रो अहमतामा कहाँ अड्किरहेको छौँ भने मैले बोलेको जम्मै कुरा ठिक हुन्छ भन्ने कुरामा अड्किरहेको छौँ हामी कहिलेकाहीँ. जस्तो हिजो अस्ति एकजना ठुला कलाकारको विषयमा पनि आयो यो कुरो, बोलिदिनु भयो पछि सबैले गाली गरे, माफ पनि माग्नु भयो, नबोलिदिए भए हुन्थ्यो नि त, हो? अनि यी कुराहरू हामी अलिकति सचेत हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो, कलाकार सङ्घको दृष्टिकोण हो. जस्तो समस्या पर्छ, समस्या पर्ने बित्तिकै बाहिर बाहिर कराउँछ, मिडियामा कराउँछ, तर सङ्घमा आउँदैन, अनि सङ्घले केही पनि गरेन भन्छन्. अनि सङ्घले पनि, सङ्घले कहाँ यस्तो कार्यक्रम गर्छ भने मलाई कतिले, सङ्घले गर्ने कार्यक्रमै यस्तै हो, वर्गीय हितका लागि, चलचित्र उद्योगको प्रवर्धनका लागि. हामीले चलचित्र उद्योग र प्रवर्धन र वर्गीय हितका लागि काम गरेका हौँ, यो वर्गीय हितलाई आवश्यक कुराहरू हो. अनि हामीमा अलिकति बढी त्यो अजासु भन्छन् नि, अति जान्ने सुन्ने त्यो भावना छ क्या जम्मैमा, त्यो मसँग पनि होला, मसँग पनि होला, त्यो हामीसँग त्यो भावना हामीले त्याग्नुपर्छ. हामी नितान्त यदि सेलिब्रेटी, म आफूलाई त सेलिब्रेटी ठान्दिनँ, तर सेलिब्रेटी हुँ भन्नेले म जनताको मान्छे हुँ, म पब्लिकको मान्छे हुँ, यो मारेर मैले नाग्नु हुँदैन, मारेर पालन गर्नुपर्छ भन्नेमै बस्नुपर्छ. जस्तो प्रिमियर सोहरूदेखि लिएर अवार्ड सोहरूमा जाँदा ड्रेसअपको कुरालाई मैले हल्का थोरै सुन्ने मौका पाएको थिएँ त्यो बारेमा पनि. यस्तो हो, कहिलेकाहीँ हामी एवार्डमा जान्छौँ अनि हाफ प्यान्ट लगाएर जान्छौँ, हो, टी सर्ट लगाएर जान्छौँ, हो, अनि त्यो त्यो एवार्ड पाएको त्यो मान्यता भयो जस्तो मलाई लाग्दैन. कमसे हामी आफै कमसे एउटा औपचारिक पोसाकमा जाउँ न भन्ने चाहिँ मेरो कुरो. जस्तो फिल्म क्षेत्र ग्लेमर हो भन्दैमा हामी बाटामा नि ग्लेमर भएर हिँड्ने त कुरा आएन नि, हाम्रो चाहिँ त्यो कुरो. जस्तो अब लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रलाई हजुरले सुरु गर्दा होइन, अब हामीहरूले त हजुरहरूले स्ट्रगल गर्दा, र अहिलेसम्मको उसमा के परिवर्तन आए जस्तो लाग्छ कलाकारमा, प्रविधिमा, या अब सम्पूर्ण यो चलचित्र क्षेत्रमा चाहिँ? नै प्रविधि त अत्याधुनिक रूपमा अगाडि बढेको छ, धेरै प्रविधिले फड्को मारेको छ, होइन? त्यसपछि अभिनयमा पनि परिष्कृत हुँदै आएछ कलाकारहरूको, अनि चेतनाको स्तर पनि बढेको छ, होइन? सबै चिजमा प्रगति, समयअनुसार प्रगति भइरहेछ यो यो. जस्तो पहिले हामी नाटकको बेलामा हुर्केका बढेका, जस्तो हामीले नाटक सुरु गर्दाखेरि टेलिभिजन स्थापना भएको थिएन, 42 सालमा स्थापना भयो, त्यतिखेर मुस्किलले 3-4 वर्षमा एउटा फिल्म बन्थ्यो, त्यो पनि सरकारी स्तरबाट, हो, फिल्ममा खेल्नु त राजा भए जस्तो थियो, हो. अहिले चाहिँ छताछुल्लो रूपमा फिल्म बनिरहेछन्. हामीले यहाँनिर बुद्धि पुर्याउनु पर्ने के भने, हामीले फिल्म त बनाउँछौँ, त्यो फिल्मको लगानी उठेन भने चाहिँ त्यो त निर्माता मार कहाँ पर्छ, अर्को फिल्म बनाउँदैन नि उसले, अर्को पनि नबनाउनुमा प्रेरित हुन्छ नि. त्यहाँतर्फ चाहिँ हामीले सचेत हुनु जरुरी छ, किनभने मूल कुरो जस्तो अहिले मैले अघि त्यहाँ उदाहरण पनि दिएको थिएँ, 3-4 महिनादेखि भारतीय चलचित्रहरू नेपाली हलहरूमा लागिरहेका छैन सिनेमाघरमा, हो, यो राम्रो लक्षण हो. तर यही हुन्छ भने हामीले जस्तो कि चलचित्र बनायौँ भने त चल्दैन, हो. त्यस कारण हामी त्यसमा पनि अलिकति इमान्दार हुनुपर्छ, दर्शक सर्वेक्षण गर्नुपर्छ, हामीले कस्तो कन्टेन्टमा बनाउँदैछौँ त्यो पनि विचार गर्नुपर्छ, हामीले कस्ता कलाकार लिएर बनाइरहेछौँ, कलाकारको कलाकारलाई कसरी परिष्कृत गर्छौँ त्यो पनि हामीले सोच्नु चाहिँ जरुरी हो. जस्तो तपाईँले पुराना कलाकारदेखि अहिलेका नयाँ कलाकारहरूसँग पनि सहकार्य गर्दै आउनुभएको छ, चलचित्रमा खेल्दै आउनुभएको छ. जस्तो पछिल्लो समय के हुन्छ भन्दाखेरि अहिले नयाँ कलाकारले रेस्पेक्ट गरेनन् होइन, म बन्ने जस्तो कुरा, एउटा चाहिँ वरिष्ठ कलाकारहरूलाई, हामी लामो समयदेखि यसमा योगदान दिएका कलाकारहरूलाई चाहिँ हाई हेलो भन्ने जस्ता कुराहरू भए, एउटा चाहिँ सम्मान पनि भएन भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, त्यसलाई चाहिँ कसरी दिनु नै यता कता यस्तो कुराहरू आएछ, म चाहिँ कसैले नमस्ते गरेन अथवा कसैले सम्मान गरेन भन्ने पक्षमा छैन, त्यो उसको विवेकको कुरो हो. उसले गरेन भने भोलि अर्को पुस्ताले पनि उसलाई गर्दैन, ऊ पनि एक दिन त उमेर ढल्किँदै जान्छ, काम गर्दै जाँदा माथिल्लो ठाउँमा पुग्छ, अर्काले गर्दैन. त्यस कारण के भने हामीले संस्कार चाहिँ आफ सुरुदेखि नै राख्नुपर्छ, हामी आफै इमान्दार हुनु पर्यो. जस्तो कलाकारमा हुनुपर्ने गुणहरू के हुनु पर्दो रहेछ, एक्सपिरियन्स हुनुहुन्छ नि, अब यसो हो, त्यो कलाकारलाई ती अभिनय गर्ने गुण छँदैछन्, त्यसमाथि कलाकार हुने बित्तिकै त्यो सामाजिक मान्छे हो क्या, त्यो त्यो सार्वजनिक जीवनमा प्रवेश गर्यो क्या, अनि त्यसले के गर्नुहुने र के नहुने त्यो आफै छुट्याउनुपर्छ क्या, किनभने सबै पढेका छन्, हो, गर्नु नहुने हुने कुरा त हामीलाई थाहा छ नि, सार्वजनिक रूपमा गएर झगडा गर्नु हुँदैन हामीलाई थाहा छ त्यो कुरो, सार्वजनिक त्यो फेसबुक पाइयो, सामाजिक सञ्जाल पायो भने जथाभावी बोल्नु हुँदैन, त्यो पनि हामीले थाहा छ, तर हामी बोलिदिइरहेको छौँ क्या, भने यो चाहिँ मार्यादा पालन गर्नुपर्छ, किनभने हाम्रो अनुशासनले हाम्रो
गुणले हाम्रो चरित्रले गर्दा उनीहरूले मानेको हो नि त, दर्शकहरूले पनि त्यो भोलि मान्न छोड्छ, त्यसमा चाहिँ आफै सचेत हुनुपर्छ। जस्तो सरकारले कलाकारहरूलाई के हदसम्म या कस्तो खालको सुविधा दिनुपर्छ जस्तो लाग्छ, अहिले राजकुमार राई अध्यक्ष हुँदाखेरि एउटा विकास बोर्डबाट एउटा परिचय पत्रको स्किम आएछ, त्यो परिचय पत्र दिएको छ, अहिले पनि त्यो खुलेको छ, परिचय पत्र दिने हो। अब सरकारले हामी विभिन्न ठाउँमा लागिरहेको छौँ, कलाकारलाई एउटा सर्टेन उमेर पुगिसकेपछि केही किसिमको भत्ता दिन सकिन्छ कि, सामाजिक सुरक्षाको लागि केही सहुलियतहरू दिन सकिन्छ, हामी कुरा चाहिँ गरिरहेछौँ, विभिन्न हाम्रै वर्गीय संस्थाहरू मिलेर कुरा चाहिँ पुर्याइरहेछौँ। तर मूल कुरो के हो भने पहिलो कुरो आफै आत्मनिर्भर हुनु पर्यो आफै, किनभने मान्छे जन्मिएको एक्लै मर्छ पनि एक्लै, कर्म पनि त्यो एक्लै गर्दैछ, तर त्यसको अर्थ चाहिँ एकल काँटे चाहिँ होइन, त्यो आफै सचेत चाहिँ हुनुपऱ्यो। यहाँ चाहिँ कस्तो चलन छ भने राम्रो सम्पन्न भएको कार चढेको मान्छेले आर्थिक सहायता माग्छन् कहिलेकाहीँ, कहिलेकाहीँ त्यो नवीकरण गर्ने पनि पैसा हुँदैन भन्छन् क्या राम्रा मान्छेहरूले पनि, भने त्यो प्रवृत्ति चाहिँ हामीले त्याग्नुपर्छ। त्यस्तो अहिलेसम्म होइन हजुर अध्यक्ष भएपछि या त्योभन्दा पहिला पनि के कस्ता समस्याहरू देखा परेका थिए जस्तो कलाकारहरूमा सङ्घमा के कस्ता समस्याहरू लिएर आउनु नै, यो जस्तो कहिले पारिश्रमिकका समस्याहरू लिएर आउँछन् हामीले त्यो मिलाएका छौँ, कहिलेकाहीँ यो सञ्चार कर्मीहरूले अतिरञ्जित रूपमा लेखिदिएका कुराहरू पनि आउँछन्, त्यसमा पनि हामी लडेका थियौँ होइन, अनि कहिलेकाहीँ आफै आफैमा पनि झगडाहरू आउँछ, त्यो पनि मिलाएका छौँ, हामी कोसिसमा छौँ मिलाउने। म सङ्घमा काम गरेदेखि नै त्यस्ता समस्याहरूलाई न्यूनीकरणतर्फ गरिरहेको छौँ। अर्को कुरो, हामीले यतिले मात्रै पुग्दैन, हाम्रो चलचित्रलाई समृद्ध त बनाउनु पऱ्यो नि पहिले, अन्य हामी पेसाकर्मी हुन पाउँछौँ, चलचित्र बनेन भने हलमा चलेन भने त हामी चलचित्रकर्मी हुन पाउँदैन, हाम्रो पेसा चल्दैन। त्यसको लागि 2026 ऐन, राजा महेन्द्रको पालाको ऐनलाई संशोधन गर्नुपर्छ, त्यो सरकारी तवरमै संशोधन गरेर विधेयक प्रस्तुत भइसकेको छ, अहिले त्यो अर्थमन्त्री पुगेको छ अरे हो, अनि त्यसमा बोर्ड स्वायत्तता भयो भने चलचित्र कर्मीलाई पनि फाइदा हुन्छ, नेपाली चलचित्र उद्योगलाई पनि फाइदा हुन्छ। मूल कुरो नेपाल विदेशी चलचित्रलाई नेपालमा प्रदर्शन गर्न न्यूनीकरण गर्नै पर्छ नेपाली चलचित्रलाई उठान गर्नको लागि, र त्यो नेपाली चलचित्र उठान भयो भने अनि हामी पेसाकर्मी मात्र पाउँछौँ। जस्तो इन्डियामा हेर्ने हो भने तपाईँको चाहिँ इन्डस्ट्री छ, उद्योग नै छ हिन्दी भनेर व्यवस्था गरेको छ, तर नेपालमा चाहिँ किन यो चाहिँ सरकारले आचरण गरे होला? त्यो हाम्रा अगाडि केही साथीहरूले उद्योगमा त्यसलाई उद्योगको प्रोसेसमै गए हाम्रा केही साथीहरू होइन, त्यो उद्योगकै लगभग रूपमा मान्यता चाहिँ पाएको छ अरे, तर उद्योग मात्रै भनेर भएन नि, त्यसका सबै सेवा सुविधा त निर्धारित हुनु पऱ्यो नि, त्यो चाहिँ पाएको छैन। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, जस्तो आजको यो जुन अन्तर्क्रिया कार्यक्रम छ, यसले चाहिँ हजुरले गराइसकेपछि बाहिर आएर केही प्रतिक्रिया पाउनु होला, के प्रतिक्रिया नै राम्रो, किनभने यस्तो कार्यक्रम भएकै छैन, किनभने चलचित्र सम्बन्धी कार्यक्रममा मान्छे सुरुमै हिँड्थे हो, अहिले त्यो लास्टसम्म नि बसे देख्नुभयो नि तपाईँले पनि हो, अनि त्यस कारण राम्रो प्रतिक्रिया पाएको छु, र कतिपय त राम्रै कलाकारले पनि यस्ता कुराहरू हामीलाई पनि थाहा रहन्छ भन्ने कुरा गरेँ, त्यस कारण यसलाई मैले धेरै उपलब्धिमूलक ठानेको छु। हस्, समय र सम्वादको लागि हस् हस् धन्यवाद।